नवमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि श्री महादेवले आफ्नै श्री सतीदेवीलाई सम्झनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हा हा प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनै आँखादेखि बरबर आँसु खसाली। हा सतीदेवी, कैला शून्य गराई मलाई एक्लै छोडी यस्तो बिचल्ली पारी तिमी कता गयौ भने रुख ढलै झैँ भूमिमा ढली मूर्छा पर्नुभयो। फेरि चेत आयो र हा प्राण प्रिय, अब मैले बाँच्नु धिक्कार छ। एकछिन पनि नछोडी मेरै अगाडि बसी मैले भनेका पुराण कथामा भुलिरहन्थ्यौ, आज कहाँ गयौ? अब त्यो कथामा कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हालत भयो भनी छाती ठोक्की ठोकी आँखादेखि आँसुका बरिन्द्र धारा बगाउन लाग्नुभयो। फेरि हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरा स्वामीले खाने वस्तु हो भनी तिमीले जतनसित राख्दथ्यौ, अब को त्यसो गरिदेला? फेरि कतैबाट आउँदा हातमा कमण्डलुली चाँडै पाउ धुन ढोकामा उभिन्थ्यौ, अब को धोइदेला? आहा प्यारी, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरिरहने, कहिले मय खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने। यसरी नाना शोक गरी सतीदेवीलाई पीठमा बोकी हा सतीदेवी भन्दै बौला जस्ता भई पृथ्वी भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पीठमा राखेकाले सतीदेवी गल्न पनि सकिनन्, दुर्गन्ध पनि भइनन्, निन्द्रामा परेकी जस्ती भइरहन्। हे अगस्त्य मुनि, त्यहाँ पछि इन्द्रादि 33 कोटी देवताले सतीदेवी पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेका श्री महादेवलाई देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्मन, यो सबै संसार तपाईँले र महादेवले रक्षा गरिएको छ। तपाईँ दुईले रक्षा नगरे को गर्न सक्ला? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पीठमा लिई महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। सतीदेवीको शरीर रहुन्जेलसम्म महादेवले त्यसै गर्नुहुनेछ। यस कारणले तपाईँको मायाले झिङ्गा रची औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले बेस भन्यौ, म त्यसै गर्नेछु, तिमीहरू धन्दा नमान, अमरावती जाऊ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरेर अमरावती गए। अनि विष्णुले इन्द्रादि देवताले भने बमोजिम आफ्ना मायाले झिङ्गा रची औँसा पारी सतीदेवीको शरीर गलाई पतन गरिदिनु भयो। जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भए। त्यहीँ त्यहीँ चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू स्थापना गरे। पहिले नेपालमा जाँदा गुह्य पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवताले आई तपस्या गरे। ईश्वरी खुसी भई सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी, कर्ता योगिनी, चक्रेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग, मर्त्य र पाताल तीनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि पोरबन्धनमा पुग्दा दाहिने कान पतन भयो। पोरबन्धन पीठ अम्बिका देवी, चन्द्रमेघा योगिनी, धनेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, श्री मधारेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नरगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा अर्थात् मनले चिताएको सिद्ध होस् भनी वरदान दिइन्। फेरि काव्यकुञ्जमा पुग्दा आङको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी, चन्द्रा योगिनी, दुग्धेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिइन्। फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णादेवी, कपाल कुण्डला योगिनी, चन्द्रेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्वगणले आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका अगाडि कहिल्यै पनि नचुके भनी वरदान दिइन्। फेरि अमुण्डाचलमा पुग्दा हात पाउको नङ पतन भयो। अमुण्डाचल पीठ पुकङ्वी देवी, कालिका योगिनी,
इच्छा बिरुकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषिले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिकागणले तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाइना हुन् भनी वरदान दिइन्। फेरि एकावरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्णवीर आदि श्मशानले तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकलाई दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्त योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यमराजले नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्ठमा पुग्दा कण्ठ पतन भयो। कामरोष्ठपीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा पृथ्वीले नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हो भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा ब्रह्माले अनेक तरका यज्ञ गरे र तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य र पाताल तीनै लोकको सृष्टि गर्ने हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा पुग्दा माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहाय योगिनी सत्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिइन्। फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा एकादश रुद्रले आई योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धिकाली देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूका आफ्ना दिशा स्थिर होउन् भनी वरदान दिइन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टवसुले आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले जे चितायो उही पुग्ने होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरूले हीरा मोती आदि नाना रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दूध चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दूध गोबर र गौत पवित्र हौन् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा पुग्दा बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा 12 नित्य अर्थात् 12 सूर्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले 12 महिनाका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा पुग्दा कपालको केश पतन भयो। कुशलान्तका पीठ श्मशान काली देवी भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्रले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि देवीकोटमा पुग्दा देब्रे घुँडो पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी, ललिता योगिनी, मातेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुग्दा माथिल्लो उत्पतन भयो। गोकर्ण पीठ भैरवी देवी, एक जङ्घा योगिनी, जागेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विष्कुम्भादि योगले आई महाकष्टले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्थान पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी, पिङ्गला योगिनी, बुधराधेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी, शङ्खधरा योगिनी, सप्तभूतेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा बागमती आदि गङ्गाहरूले जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाले हामीमा भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्वगणले गान विद्याद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पीठोत्पत्तिर्नाम 9मोऽध्यायः।